सज्जनहरू जय मसीह अभिवादन सबैलाई। प्रभु येशू ख्रिस्टको नाउँमा तपाईलाई शान्ति होस्। म तपाईको बीचमा एउटा नयाँ प्रस्तुति आज लिएर आएको छु। केही नयाँ हुनेछ तपाईको लागि। सज्जनहरू यो भिडियो पुरै हेर्नुहोस्, तपाईलाई निकै ठुलो फाइदा हुनेछ। म यो भिडियो आरम्भ गरौँ त्योभन्दा अगाडि एउटा श्लोक म तपाईको बीचमा संस्कृतबाट पढ्न मन लाग्यो। न धर्मस्य खण्डनार्थे जगति जातोऽहं धर्मस्य परिपूर्तिरेव मे अवतार हेतु। येशू ख्रिस्टले भन्नुभएको यो मत्तीको सुसमाचार 5 अध्याय उसको 17 मा यसरी लेखिएको छ, म कुनै धर्महरूलाई आघात पुर्याउन, व्यवस्थाहरूलाई रद्द गर्न आएको होइन, तर ती धार्मिक विधानहरूमा भएका अधुरा कुराहरू पूरा गरिदिनको लागि आएँ। सबै ती धार्मिक विधानमा भएका अधुरा कुराहरूको परिपूर्णता नै म येशू हुँ भनेर उहाँले हामीलाई यो कुरो प्रश्न पार्नुहुन्छ। यसकारणले सज्जनहरू, आज म तपाईलाई जुन कुरो राख्न गइरहेको छु हजुरलाई स्पष्ट होस्, म धर्मको कुरा गरिरहेको छैन। जीवन र उद्धार, जीवनको परिवर्तन, स्वभावको परिवर्तनको कुरा गर्न गइरहेको छु, जो ख्रिस्ट येशूले गर्नुहुन्छ तपाईको मेरो जीवनमा। आज मत्तीको सुसमाचार त्यसको 20 अध्यायको 23 पदमा यस्तो लेखिएको छ, क्या चाहते हो तुम, मैं तुम्हारे लिए क्या करूं। यसरी प्रभु येशू ख्रिस्ट भन्नुहुन्छ, हेर म तिम्रो जीवनको निम्ति म के गरौं, तिमी के चाहन्छौ। यो कुरोलाई हामीले प्रश्न पार्नको लागि हामी यो कुरो उहाँसँग माग्न सक्छौँ, प्रभु तपाईँ को हुनुहुन्छ अनि तपाईँ यस संसारमा किन आउनुभयो, यो कुरो जान्न सकौँ। मेरो यो इच्छा थियो, यो कुरो ख्रिस्ट येशूमा पुरा भयो। उहाँ भन्नुहुन्छ, ठिक जैसे मानव पुत्र सबै संसारका मानिसहरूले त्यतिखेर संसारका मानिसले भनौँ यहुदीहरूले येशू ख्रिस्टलाई त मान्छेको छोरा त होस् नि भन्ने गर्थे र उहाँले तिनीहरूलाई उत्तर दिँदा भन्नुहुन्छ, ठीक जैसे मानव पुत्र यहाँ इसलिए नहीं आया कि अपनी सेवा करवाएं। येशू ख्रिस्ट प्रभु यस संसारमा आउनुको उद्देश्य चाहिँ मानव जातिबाट, तपाईँ हामीबाट सेवा पाउन, पूजित हुनको लागि होइन। उहाँ भन्नुहुन्छ अपनी सेवा करवाएं, अपितु इसलिए कि सेवा करें और अनेकों के विमुक्ति मूल्य स्वरूप अपना जीवन उत्सर्ग कर दें। प्रभु येशू ख्रिस्टको संसारमा आउनुको उद्देश्य यो हो। उहाँ संसारमा मानव जातिको उद्धार, छुटकाराको लागि आफ्नो जीवन आहुति स्वरूप उत्सर्ग यानी कि बलिदान गर्नुहुन्छ। उहाँको उद्देश्य, येशू ख्रिस्ट संसारमा आउनुको उद्देश्य यो हो। उहाँलाई कसैले पूजोस्, मान गरोस्, मनितो गरोस्, दान दक्षिणा दियोस्, उहाँको चरणमा परोस्, ढोगोस्, उहाँ त्यो चाहनुहुन्न। उहाँ यस उद्देश्यले आउनुभएको होइन। अनि अनेकौं धर्म कर्म क्रियाकर्महरूद्वारा मुक्ति पाइयोस् भन्ने हाम्रो जो इच्छा छ, त्यस्तो इच्छा प्रभु चाहनुहुन्न र उहाँले हामीलाई यस्तो कुरा सिकाउनु भएन। उहाँ भन्नुहुन्छ, हेर तिमीहरूले जसरी मलाई मान्छेको छोरा भन्छौ नि, हो तिमीहरूको दृष्टिमा म मान्छेकै छोरा भएर आएँ, तर म चाहन्छु तिमीहरूले मलाई विश्वास गर र सबै कर्मबन्धनबाट मुक्त हौ, किनभने तिमीहरूको छुडौतीको निम्ति, तिमीहरूलाई यो कर्मबन्धनको महाजालबाट मुक्त गर्न म यस संसारमा आहुति स्वरूप अर्घतुल्य खन्याइन अथवा उत्सर्ग हुन आएँ भनेर प्रभु येशूले भन्नुभयो। यो मत्तीको सुसमाचार 20 को 28 मा लेखेको कुरा। मत्ती यस्ता एकजना इजरायलका यस्ता व्यक्ति थिए, तिनी इन्कम ट्याक्स अफिसर थिए। सरकारले पत्यार गरेका, राष्ट्रले पत्याएका मानिस थिए। यिनले येशू ख्रिस्टको अनुयायी भएपछि यसरी प्रकट गरेका छन्। येशू ख्रिस्ट पवित्र आत्माद्वारा उहाँले आफ्नो उद्देश्य प्रकट गर्नुभयो, मत्तीको हृदयद्वारा, मत्तीको जीवनद्वारा। यसकारणले सज्जनहरू हो, येशू ख्रिस्टको आउनु, यस संसारमा आउनुको उद्देश्य यस्तो छ। अझै म तपाईलाई प्रश्न पार्न चाहन्छु। उहाँ भन्नुहुन्छ
विमुक्ति अर्थात् मूल्य स्वरूप चाहिँ के हो भन्नु छ भने यसको मूल भाषा प्रयुक्त भएको छ यहाँ यसरी। युनानीमा यसलाई लुथरान भन्दछ, जसको आशय हुन्छ मूल्य चुकाएर कसैको दासलाई कुनै दासलाई मुक्त गरिदिनु। मूल्य चुकाएर कसैलाई मुक्त गरिदिनु। जो हामी दास थियौँ, तपाईँ र हामी दास थियौँ, पापको दास। संसारमा कुनै मानिसको दास होइन, तर संसारमा भएको यो पाप र अधर्मले चुर्लुम्मै यो धरतीलाई डुबाएको छ अनि सारा मानव जाति पापको दासत्वमा डुबेका छन् र निसासिरहेका छन्। यस्तो दासत्वबाट छुटकारा मुक्त गर्न येशू ख्रीष्ट संसारमा ओर्ली आउनुभयो सज्जनहरू। यसकारण अझै यसको छ के छ भनेदेखि चाहिँ यहाँ न त कुनै किसिमको देशको भेदभाव छ, जातिको भेदभाव छैन, राष्ट्रको भेदभाव, कुन देशको नागरिक कति पढेको, कति उसको योग्यता, कति उसको क्षमता, कुन वर्णको, कुन जातको, कुन धर्मको, यहाँ यस्तो कुरो केही पनि छैन। केवल छ कि येशू ख्रीष्टको उद्देश्य सारा मानव जातिको निम्ति उहाँ यज्ञ स्वरूप उत्सर्ग, उहाँले आफ्नो प्राण उत्सर्ग गरेर आफ्नो पवित्र रगत यस संसारमा बगाएर सम्पूर्ण वर्गका सबै किसिमका, सबै जाति र सबै राष्ट्रका मानिसहरूको उद्धार गरौँ। उहाँको उद्देश्य यो हो सज्जनहरू हो। तपाईलाई हामीलाई यो कुरो थाहा होस्, परमेश्वरले संसारमा धर्म बनाउनु भएन। यस विषयमा उहाँ जान्नुहुन्न, उहाँलाई केही सरोकार छैन। धर्म त तपाईँ र हामीले बनायौँ अनि यसलाई हामीले जान्यौँ, अनेकौँ किसिमका यहाँ नियम र कानुन विधि विधानहरू बनायौँ। परमेश्वरले धर्म बनाउनु भएन, न त नियम र विधि विधान नै बनाउनु भयो, उहाँले तपाईलाई र मलाई बनाउनु भयो। बुझ्नुभयो? तपाईलाई मलाई आफू जस्तो उहाँ हुनुहुन्छ त्यस्तै आफू तपाईलाई र मलाई सृजनु भयो। यसकारणले उहाँ तपाईले मैले बनाएको धर्म जान्नुहुन्न, त्यससँग सरोकार छैन। तपाईँ र मलाई जान्नुहुन्छ, उहाँले तपाईलाई र मलाई चिन्नुहुन्छ। यसकारणले तपाईँ र हामीसँग सरोकार राख्नुहुन्छ र तपाईँ र मेरो उद्धारको लागि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। सज्जनहरू हो, यो पहिला तिमोथी 2 अध्यायको 6 पदमा तपाईलाई म बिस्तारै राख्दै जान्छु यहाँ। अनि यो त्यति मात्र नभएर अर्को ठाउँमा यसरी उल्लेख गरिएको छ कि मर्कुसको सुसमाचार, मर्कुस नाउँ गरेका प्रभु येशू ख्रीष्टका चेलाले पनि यही कुरालाई दोहोऱ्याउँदछन् र भन्छन् 10:45 संसारका सबै मानिसहरूको पापको विमोचनको निम्ति येशू संसारमा आउनुभयो र आफ्नो जीवन उत्सर्ग गर्नुभयो। यो मर्कुसको 10:45 पनि यही कुरो। मत्तीको सुसमाचार लेख्दा इन्कम ट्याक्स अफिसर मत्ती येशू ख्रीष्टका चेलाले जे कुरो भने, यो मर्कुस नाउँ गरेका चेलाले पनि त्यही कुरो धेरै दिनपछि, धेरै समयपछि यही कुरो दोहोऱ्याउँछन्। साथसाथै सज्जनहरू, यो लुकाको सुसमाचार 19:10 पनि लुका नाउँ गरेका यिनी डाक्टर थिए। यिनी डाक्टरका डाक्टर, दबाई औषधिका आयुर्वेदिक डाक्टर भएको कारण यिनी विशेषज्ञ थिए। यिनी प्रभु येशू ख्रीष्टका चेला थिए र यिनी भन्दछन् परमेश्वरका पुत्र येशू संसारमा किन आउनुभयो, किनभने उहाँ संसारमा मानव जातिको कल्याणको लागि आउनुभयो भनेर यसरी डाक्टरले पनि, लुकाले पनि यही कुरो भन्दछन्। सज्जनहरू, म तपाईलाई यो पदसहित बाइबलमा कहाँ कहाँ यसरी लेखिएको छ, पदसहित म तपाईलाई राख्नेछु। किन आउनुभएको हो त? संसारमा उद्धार गर्न तपाईँ र मेरो निम्ति आएर येशू ख्रीष्टले बलिदान गर्नुभयो आफ्नो आफूलाई यज्ञ स्वरूप भएर। मैले तपाईलाई भने किन आउनु पर्यो उहाँ? आउनुको उद्देश्य, खास उद्देश्य के हो? किनभने यस्तो लेखिएको छ, संसारका सम्पूर्ण मानव जातिहरू पापमा डुबेका छन्। परमेश्वरको दृष्टिमा परमेश्वरले गर्नुभएको आज्ञा नमानेर आफ्नो मनखुसी जे मन लाग्छ त्यही गरेको कारणले परमेश्वरको दृष्टिमा मानिसहरू पापी ठहरिए। परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले मानिसहरू पापी ठहरिए परमेश्वरको दृष्टिमा।
होला तपाईँ र हाम्रो दृष्टिमा हामी आफैले आफैलाई राम्रो ठान्छौँ, धर्मी ठान्छौँ, असल ठान्छौँ, यो हाम्रो गुण हो। आफैले आफैलाई त्यति नठाने अरू कसले भनिदिने? सज्जन, तपाईँ र म परमेश्वरको दृष्टिमा पापी हौँ, पापी थियौँ, पापी छौँ। यो प्रत्यक्ष अकाट्य कुरा हो। यसलाई तपाईँले मानिलिनै पर्छ, किनभने तपाईँले र मैले परमेश्वरको आज्ञाअनुसार जीवन बिताएनौँ र आफ्नो मन खुसी जे मन लाग्छ त्यही गऱ्यौँ। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहले नीचा मतिका भई। साँचो बात गरै न कोही अरूकै, गर्लान् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाख, गर्लान् असल हो भनी। तपाईँले सुन्नुभएकै हो, पढ्नुभएकै हो, जान्नुभएकै हो। रामायणको सुरुवातमा कवि भानुभक्तले यी कुरा भनेकै हुन्। रामायणमा यो कुरो उल्लेख भएकै हो। भयानक दिनहरू आउँछन्, पापले संसार डुब्छ, मानिसहरू पापी मतिका हुन्छन्, दुष्ट मतिका हुन्छन्, घरमा मनपरी हुन्छ, सासू ससुरा, बुहारी ससुरा, देवर जेठाजु कसैले कसैलाई वास्ता गर्दैनन्, परवाह गर्दैनन्, पशु जस्तै जीवन व्यतीत गर्न थाल्छन्। यस्तो डरलाग्दो पापी घनघोर अवस्थामा, यस्तो पापले डुबेको संसारमा मानिसको पाप, यी मानिसहरू सबै नरकमा जाने भए सपापी नरके यान्ति भन्ने गरुड पुराणमा लेखिएको कुरा पुरा हुने भयो। यो कुरो देखेर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ रोमीको पुस्तक पवित्र वचन बाइबलमा रोमीको पुस्तक 10 अध्यायमा हामीले हेऱ्यौँ भने र रोमी 6 अध्यायको 23 पदमा हामीले हेऱ्यौँ भने सज्जनहरू, मानिसले सबैले पाप गरेका छन् र परमेश्वरको महिमा गर्नबाट चुकेका छन्। मनपरी गरेर मानिसले आफैलाई डरलाग्दो भयानक नरकको भागीदार तुल्याएका छन्। तपाईँ आफैलाई के ठान्नुहुन्छ? आफूलाई कति जहिलेसम्म झुक्क्याउने हो म जान्दिनँ, तर परमेश्वरको दृष्टिमा जबसम्म परमेश्वरको आज्ञा मानिसले मान्दैन र परमेश्वरको आज्ञा अनुसार आफैलाई परमेश्वरको चरणमा शरण पर्दैन, झुकाउँदैन, तबसम्म मानिस परमेश्वरको दृष्टिमा पापी हो अनि ऊ पापको मृत्यु डरलाग्दो नरक हो। यसकारण सज्जनहरू, आदि व्याधि समायुक्तम जीवितास समुत्सुकम कालो बलियान अहिवत अज्ञात प्रतिपद्धते भनेर गरुड पुराणमा लेखेको कुरा बिर्सनु भएन है, बिर्सनु भएन। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले पनि म ख्रीष्ट येशूलाई विश्वास गरिसकेको छु, म अब पापी होइन, मेरो पाप क्षमा भयो, त्यो तपाईँको विचार राम्रो हो। तर तपाईँले पाउनुभएको त्यो पवित्रताको वस्त्रलाई तपाईँले कतै कलङ्कित त गर्नुभएको छैन। तपाईँको स्वभाव र तपाईँको आचरणले गर्दा, तपाईँको बानीले गर्दा तपाईँले कतै पवित्र वस्त्रलाई दाग त तुल्याउनु भएको छैन, दागी त्यो छिटा फोहोरी त तुल्याउनु भएन। एकचोटि तपाईँले पाउनुभएको त्यो पवित्रताको वस्त्रलाई भित्री आँखाको चस्माले खोलेर चस्मा लगाएर हेर्नुहोस् त, भित्री आँखाले तपाईँको पवित्रताको वस्त्रमा कतै छिटा दाग घिनलाग्दो त भइसकेको छैन। यस्तो परिस्थितिमा मानिसहरू कहिल्यै पनि आफैले आफैलाई परमेश्वरको दृष्टिमा धर्मी तुल्याउन सकेनन्। यसकारणले रोमीको पुस्तकमै लेखिएको छ 8 अध्यायमा 31 देखि लिएर परमेश्वर मानिसहरूलाई निर्दोष तुल्याउन, धर्मी तुल्याउन, पवित्र तुल्याउन र विजयी तुल्याउन येशू ख्रीष्टलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यसकारणले येशू ख्रीष्ट यस संसारमा आउनुभयो। सज्जनहरू, यो कुरा तपाईँले मानिलिनुहोस् है। र संसार छोडेर जानुभन्दा अगाडि नै परमेश्वरको आज्ञा अनुसार आफैलाई शरण पर्ने ठाउँ बनाउनुहोस्। जो शरण पर्छ त्यो दण्डको आज्ञाबाट बाँच्छ। शरण पर्ने ठाउँ ख्रीष्ट येशू हुनुहुन्छ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो? मत्तीको सुसमाचारबाट हामीले हेऱ्यौँ, लुकाको सुसमाचारबाट हामीले हेऱ्यौँ, मर्कसको सुसमाचारबाट हामीले हेऱ्यौँ। अनि येशू ख्रीष्टले आफ्नो पवित्र रगत संसारमा मानव जातिको लागि बगाउनु भएको रहेछ
हरेक मानव जाति जसले येशू ख्रिस्टको रगतमा विश्वास गर्छ र आफैलाई प्रभु येशू ख्रिस्टको चरणमा समर्पण गर्छ, पश्चातापी हुन्छ, प्रायश्चितको स्वरूप येशू ख्रिस्टले तपाईँको निम्ति तपाईँलाई पवित्र तुल्याउन, परमेश्वरको दृष्टिमा धर्मी तुल्याउन आफ्नो गम्भीर सृष्टिभन्दा अगाडिको योजना येशू ख्रिस्टमा पुरा गर्नुभयो। हे सज्जनहरू हो, तपाईँले धर्म परिवर्तन गर्नु पर्दैन। धर्म परिवर्तन गरिरहने कुनै चिज पनि होइन, वस्त्र होइन। धर्म भनेको वस्त्र होइन, तपाईँको वस्त्र जस्तो, जुत्ता जस्तो होइन। समय समयमा यसको मौसम अनुसार यसको डिजाइन चेन्ज हुँदै जाने होइन। यस्तो सज्जनहरू, यो चाहिँ जीवन परिवर्तन हो, स्वभाव परिवर्तन हो। जीवन र स्वभाव परिवर्तन गर्न सक्ने शक्ति तपाईँसँग छैन, तपाईँका गुरुजनहरूसँग छैन, तपाईँका अगुवाहरूसँग छैन। छ केवल परमेश्वरको वचन, परमेश्वरको वचन, पवित्र वचन, पवित्र शास्त्र बाइबल। यो पढेर मानिसले ठुलो जीवनमा परिवर्तनको अनुभव गरेका छन्, जसरी मैले पनि गरेँ। सज्जनहरू हो, धेरै हाम्रो भारतवर्षमा साधु सन्त महात्माहरूले यो पवित्र शास्त्र बाइबल पढेर ठुलो परिवर्तनको अनुभव गरे र परमेश्वरको राज्यको नागरिक भएको आफैलाई अनुभव गरेका छन्। र यही सत्य जीवनको बाटो येशू, जो परमेश्वरको राज्यबाट ओर्ली आउनुभयो, यो येशूलाई आफ्नो जीवन समर्पण गरेर जीवनमा ठुलो आनन्दको उपभोग गर्न पाएका छन्। सज्जनहरू हो, तपाईँ साँचो आनन्दको खोजी गर्नुहुन्छ होला, साँचो शान्तिको, साँचो आनन्दको खोजी गर्नुहुन्छ तपाईँ। आउनुहोस्, येशू ख्रिस्टमा मात्रै यो सम्भव छ। येशू ख्रिस्टले तपाईँलाई साँचो आनन्द, साँचो शान्तिले भर्न चाहनुहुन्छ। येशू ख्रिस्टले स्वयं उहाँ आफै जीवन हुनुभएको कारणले त्यो प्रशस्तताको जीवनले तपाईँलाई भरपूर गर्न चाहनुहुन्छ। उहाँले भन्नुभएको छ, चोर त चोर्न र मार्न र नाश गर्न भनेर आए, म त तिमीहरूलाई त्यो जीवन, अनन्त जीवन सित्थैमा दिन आएँ। ख्रिस्ट येशूले भन्नुहुन्छ। यसकारणले परमेश्वरको गम्भीर अभिप्राय छ। यूहन्ना सुसमाचार 3:16 यस्तो लेखिएको छ, पवित्र शास्त्र बाइबल यो संस्कृतमा, यतः ईश्वरो जगत्थितं प्रेम चकार यन्निजमैकजातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते। हे सज्जन, परमेश्वरको सिद्ध प्रेम तपाईँमा प्रकट भएको छ येशू ख्रिस्टद्वारा, जसले परमेश्वरको सिद्ध प्रेमी अङ्गालोमा आफूलाई समर्पित गर्छ। उहाँको त्यो प्रेमिलो चरणमा आफूलाई जसले आफूलाई झुकाउँछ र शरण पर्छ, त्यसलाई परमेश्वरले सिद्ध प्रेम, त्यो अनन्त प्रेम, कहिले नाश नहुने अजम्बरी प्रेमले तपाईँलाई आभूषित तुल्याउनुहुन्छ र तपाईँ अनन्त जीवन पूर्णतः सम्पूर्ण प्रकारले अनन्त जीवन पाउनुहुन्छ। किनभने येशू ख्रिस्ट मात्रै स्वर्गमुनि पृथ्वीमा मानिसहरूको माझमा जीवनको सत्य बाटो हुनुहुन्छ। सज्जन, यो हो तपाईँको निम्ति आज परमेश्वरले राख्नुभएको, दिनुभएको सन्देश। पण्डित माधव उपाध्याय, मैले पनि यसरी नै प्रभु येशू ख्रिस्टलाई विश्वास गरेँ र जीवन पाएँ, र आज यही जीवनको कुरा तपाईँलाई म भनिरहेको छु। सित्तैमा मैले यो कुरो पाएँ। सज्जन, यसकारणले म तपाईँलाई विभिन्न माध्यमबाट, यो मेरो च्यानलको माध्यमबाट, यो भिडियोको माध्यमबाट तपाईँलाई म यो जीवनको सित्तैमा पाएको कुरा सित्तैमा प्रकट गरिरहेको छु। तपाईँले विश्वास गर्नुभयो भने तपाईँ पनि जसरी म बाँचेँ, म 84 लाख जुनीको चक्रबाट जसरी म बाँचेँ, तपाईँ पनि बाँच्न पाउनुहुनेछ। तपाईँको पाप, जन्मसिद्ध जो आमाको गर्भैदेखि लिएर आएको पाप थियो नि, हो त्यो पाप येशू ख्रिस्टको पवित्र रगतले क्षमा गर्छ, शुद्ध गर्छ। किनभने परमेश्वरको प्रिय पुत्र येशू ख्रिस्ट संसारमा सबै पापीहरूलाई तिनीहरूको पाप क्षमा गर्न आउनुभयो। येशू ख्रिस्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देश 2-4 सपुत मरेर नगए भनेर कविहरूले हामीलाई त्यसरी भने। संसारका मानिस जातिहरूले देशलाई त्यो विभिन्न किसिमका त्यो नराम्रा दुष्ट मानिसहरू, क्रूर शासकहरूको
पन्जाबाट मुक्त गर्नको लागि संसारका धेरै शहीदहरूको रगत बग्यो र पनि मुक्त हुन सकेन। हेर्नुहोस् नेपालमा कति रगत बगे, इन्डियामा कति मानिसहरूको रगत बग्यो। खै देश जस्ताको तस्तै छ, मानिसको स्वभाव कहिल्यै परिवर्तन भएन। तर सज्जन, येशू ख्रिस्टको रगत यस संसारमा बग्यो तपाईँ र मेरो स्वभावलाई नै परिवर्तन गर्नलाई। यस कारणले जसले परमेश्वरको पुत्र ख्रिस्ट येशूमा विश्वास गर्छ त्यो मानिसको पाप येशू ख्रिस्टको पवित्र रगतले धोएर ऊ परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्छ। भित्री स्वभाव पापी मैल नै येशू ख्रिस्टको रगतले धोएर तपाईँलाई शुद्ध गर्छ। तपाईँ परमेश्वरको दृष्टिमा धर्मी ठहराइएको, परमेश्वरले नै तपाईँलाई येशू ख्रिस्टको रगतद्वारा धोएर शुद्ध तुल्याइएको व्यक्ति तपाईँ बनिनुहुन चाहनुहुन्छ भने येशू ख्रिस्ट कहाँ आउनुहोस्। यहाँ धर्म परिवर्तन गर्नु पर्दैन, केवल आफ्नो जीवन येशूलाई समर्पण गर्नुपर्छ। सज्जन, यो तपाईँलाई आजको निम्ति सन्देश थियो। यो सन्देश तपाईँ हरेकका निम्ति, यो भिडियो हेर्ने हरेक तपाईँका निम्ति यो सन्देश येशू ख्रिस्टको नाउँमा छ। जसरी मैले जीवनमा यसरी नै येशू ख्रिस्टलाई विश्वास गर्दा जे अनुभव गरेँ तपाईँलाई म त्यही अनुभव सुनाइरहेको छु पण्डित माधव उपाध्यायद्वारा। आशिषित हुनुहोस् तपाईँ, अनि आफ्ना मित्रहरूलाई पनि आशिषित तुल्याउनुहोस्। यदि तपाईँ आज संयोगवश मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सज्जन, यो भिडियो तपाईँलाई कस्तो लाग्दैछ? ठिक छ, यो उपयुक्त छ, मेरो लागि आशिषको कारण हो भनी ठान्नुहुन्छ भने आफूलाई मात्रै होइन अरूलाई पनि सेयर गरेर आशिषित तुल्याउनुहोस् र सब्सक्राइब गर्नुभयो भने मबाट आउने भिडियो तपाईँले पाइरहनुहुनेछ। परमेश्वरले आजको यो वचनद्वारा प्रभु येशू ख्रिस्टको नाउँमा तपाईँलाई प्रशस्तै आशिष दिएका हुन्। गॉड ब्लेस यू। जय मसीह। सबैलाई अभिवादन छ। सज्जनहरू, प्रभु येशू ख्रिस्टको नाउँमा आशिषित हुनुहोस्।